यस्तो यस्तो यो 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 हेरौँ है त। यो चाहिँ कोदोको पिठोको मोमो। यो कलर चाहिँ फेरि अब साग बोन म्यारोको सुप पनि बनाउँदैछु है गाई चाहिँ तपाईँ। बोन म्यारोको सुपमा मुला गाजर अनि त्यसमा चाहिँ नि अलिकति तेजपत्ताहरू राखेर बनाइरहेको छु। ल हेर्नुहोस् अलिकति राम्रो अलिकति च्यालेन्ज गरिरहेको छ गाइस। त्यही भएर आज चाहिँ है आज मौसम अलिक चिसो चिसो त्यही भएर कारणले आज मोमो बनाएको। यता बुढीले बेल्दैछ। यहाँ चाहिँ यस्तो हुन्छ। यहाँ बनाइसकेको अवस्था छ 2-3वटा 4वटा। यो किमा भयो। यो अहिले रेडी भइसकेको पिठो हो। यहाँ चाहिँ सुप चारोमा चिसो पनि भएको छ। ल हेर्नुहोस् गाइस र्याम्बो मोमो भनेको चाहिँ यही हो होइन। अघि चाहिँ हामी छोटो छोटो कलरमा बनाएको थियौँ। यो एउटै मोमोलाई चाहिँ हामी 2-3वटा कलरमा बनाउन सक्छौँ होइन। बच्चाहरूलाई खुवाउने तरिका खुवाउने तरिका चाहिँ एकदम यो चाहिँ नै छोटो छोटो कलर हो। यो चाहिँ कलर मिक्समा र्याम्बो मोमो। अब यस्तै टक्क लाएर यो मोमोले यस्तो टक्क लाएर सजाएर खाँदाखेरि चाहिँ टक्क होइन कति राम्रो देख्छ होला। ल हेर्नुहोस् गाइस। यो चुकुन्दर यो साग हामीसँग पिठो छ मैदाको। अनि त्यसपछि एउटा कोदोको पिठो पनि छ। कोदोको पनि बनाउँछ। अनि यसपछि हामी यसको पछिको यो हो चुकुन्दरबाट बसेको पिठो। योबाट सागबाट पसेको हुन्छ। यो चाहिँ अब यहाँ गोलो काट्नलाई रेडी गरेको। यो फेरि तरुल भन्नु होला फेरि गाइजहरूले। तरुल होइन यो ग्रिन सागबाट बनाएको ग्रिन कलर। यो चाहिँ चुकुन्दरबाट। यो चाहिँ कोदोको पिठोको। यो चाहिँ अब अहिले म यस अब यो पिठोको डल्लो चाहिँ यस्तो बनाइसकेँ मैले है। यो कोदोको पनि यो अनि ब्राउन कलरको छ। ल कोदोको ब्राउनै हुन्छ। यो कोदोको मोमोको किमा कोदोको मोमो किमा कोदोको पिठोको मोमो। यो चाहिँ पिठोबाट बनाउँदैछु अब गाइस। यसो गर्ने यस्तो